सो हाई एवरीवन, आज को यह न्यू भिडियो में तपाईहरुलाई स्वागत छ। यो भिडियो में मैं तपाईलाई सिकाउँछु, यदि तपाईको पुरानो फोटो छ भने अथवा पुरानो फोटो नभए पनि कुनै लो क्वालिटी को फोटो छ र फोटो को क्वालिटी राम्रो छैन भने त्यस्तो अवस्थामा तपाईले त्यो फोटो को क्वालिटीलाई बढाउन सक्नुहुन्छ, इन्क्रीज गर्न सक्नुहुन्छ। अनि फोटो को क्वालिटी इन्क्रीज गरेर तपाईले पहिला भन्दा राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईको पनि फोटो लो क्वालिटीमा छ र त्यो फोटो को क्वालिटीलाई इन्क्रीज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथीहरु, यदि च्यानलमा नि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल नोटिफिकेसनले पनि अलमोस्ट सेलेक्ट गरिदिनु होला। आउनुस, अब ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, यो फोटो हेर्न सक्नुहुन्छ, अहिले यो जुन फोटो रहेको छ यो लो क्वालिटीमा रहेको छ, तर यही फोटोको क्वालिटीलाई इन्क्रिज गरेर म यस्तो फोटो बनाइदिन्छु। जस्तो साथीहरू यहाँ आन्सर हुन्छ कति फरक रहेको छ। साथीहरू, फोटोको क्वालिटी इन्क्रिज गर्नको लागि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। तपाईँ प्ले स्टोरमा आउनुहोला, अनि प्ले स्टोरमा आएपछि साथीहरू माथिपट्टि सर्च गर्नुहोला रिमिनी। रिमिनी सर्च गर्नुहुन्छ भने साथीहरू यहाँ आन्सर हुन्छ यो एप्लिकेसन आइहाल्छ। तपाईँले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। साथीहरू, मैले अलरेडी इन्स्टल गरेको छु, म डाइरेक्ट यो एप्लिकेसनलाई ओपन गरिदिन्छु। अनि ओपन गरेपछि साथीहरू यहाँ यसो हुन्छ केसी लोडिङ लिन्छ, अनि तपाईँको अगाडि के यस्तो इन्टरफेस आइहाल्छ, रिमिनी एप एक्सचेन्ज योर फोटो इन वान ट्याप। तपाईँले गेट स्टार्टमा तालापट्टि क्लिक गरिदिनु होला, अनि यसमा क्लिक गरेपछि साथीहरू यहाँ हुन्छ के यस्तो इन्टरफेस आइहाल्छ। अब तपाईँले माथिपट्टि क्रसमा कटमा क्लिक गर्नुहोला। अब साथीहरू, तपाईँको अगाडि यस्तो इन्टरफेस आइहाल्छ। अब तपाईँले यो जुन एरो रहेको छ तपाईँले यसलाई लेफ्टतिर लग्नु होला। जस्तै साथीहरू हेर्नुहुन्छ यो पहिलाको क्वालिटी हेर्न सक्नुहुन्छ र अहिलेको क्वालिटी हेर्न सक्नुहुन्छ। यो फोर इक्जाम्पल दिएको छ साथीहरू यसमा। अनि यस्तो गरेपछि साथीहरू तपाईँले यहाँ तालापट्टि एरो जुन छ राइटपट्टि एरोमा क्लिक गर्नु होला। अनि एरोमा क्लिक गरेपछि साथीहरू तपाईँले फेरि यो एरो जुन छ त्यसलाई लेफ्टतिर ल्याउनु होला, अनि फेरि तालापट्टि एरोमा क्लिक गर्नु होला, फेरि त्यस्तै गर्नु होला, अनि एरोमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरेपछि साथीहरू यहाँ हुन्छ के यस्तो इन्टरफेस छ। अब तपाईँले माथिपट्टि कटमा क्लिक गर्नुहोला, अनि गिभ एक्सेस टु फोटोजमा क्लिक गरिदिनु होला। अब एलाउ गर्नुहोला गाइस। अनि एलाउ गरेपछि साथीहरू तपाईँले जुन फोटोको क्वालिटीलाई इन्क्रिज गर्न चाहनुहुन्छ त्यो फोटोलाई यहाँ त्यसमा क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरेपछि साथीहरू तपाईँले इन्हेन्समा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरेपछि साथीहरू तपाईँले एउटा एड्स हेर्नुपर्छ, सबै अपलोड गर्दा बित्तिकै एउटा एड्स हेर्नुपर्छ। र अपलोड भएपछि जब तपाईँको फोटोको क्वालिटी इन्क्रिज भइहाल्छ, जस्तै साथी यहाँ हुन्छ यो पहिला क्वालिटी थियो तर अहिले यहाँ आएर हुन्छ यो फोटोको क्वालिटी, साथीहरू कति फरक रहेको छ। साथीहरू यहाँ हुन्छ यो पहिला थियो जुन अहिले मैले अपलोड गरेको थिएँ, अहिले त्यस्तो फोटो थियो तर अहिले इन्क्रिज भएपछि हेर्न सक्नुहुन्छ साथीहरू यस्तो फोटो भइसकेको छ। यदि तपाईँ लेफ्टतिर लाउनुहुन्छ जस्तै साथीहरू यहाँ हुन्छ। अब तपाईँले यो फोटोलाई सेभ गर्नको लागि माथिपट्टि यहाँ यसो हुन्छ एरो जस्तो छ सेभ डाउनलोड भनेको छ, तपाईँले त्यसमा क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरेपछि तपाईँले सेभमा क्लिक गर्नुहोला। अनि यसमा क्लिक गरेपछि साथीहरू तपाईँले एउटा एड्स हेर्नुपर्छ, यहाँ यसो हुन्छ 30 सेकेन्डको एउटा एड्स हेर्नुपर्छ साथीहरू, यहाँ यसो हुन्छ। म केसिन वेट गरौँ, त्यो एड्सलाई सिद्धि नदिउँ। अब जस्तै साथीहरू यहाँ यसो हुन्छ यो जुन एड्स रहेको छ त्यो सिद्धिन लागेको छ, मात्रै 2 सेकेन्ड रहेको छ। यहाँ यसो हुन्छ यो भइसकेको छ एड, तपाईँले माथिपट्टि कट गर्नुहोला। अब साथीहरू यहाँ यसो हुन्छ हाम्रो जुन यो फोटो रहेको छ त्यो तालापट्टि सेभ भइरहेको छ साथीहरू, यहाँ यसो हुन्छ। म तपाईँहरूलाई यहाँ फाइलमा हेराउँछु साथीहरू, यहाँ यसो हुन्छ पहिलाको क्वालिटी हेर्नुभयो भने र अहिलेको क्वालिटी म दुइटै हेराउँछु साथीहरू, साइडमा हेर्न सक्नुहुन्छ। यो पहिलाको क्वालिटी रहेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यो जुन फोटो रहेको छ यो पहिला क्वालिटी थियो, लो क्वालिटीमा रहेको छ, तर अहिले क्वालिटी हेर्न सक्नुहुन्छ साथीहरू एकदमै इन्क्रिज भइसकेको छ क्वालिटी। अहिलेको क्वालिटी हेर्न सक्नुहुन्छ, यो पहिलाको जुन फोटो रहेको छ यो पहिलाको क्वालिटी छ, कति फरक रहेको छ। यस्तै तरिकाबाट साथीहरू तपाईँले यो एपबाट फोटोको क्वालिटी इन्क्रिज गर्न सक्नुहुन्छ। र साथीहरू, यो एप्लिकेसनमा मात्रै तपाईँले 5 वटा फोटोको क्वालिटी इन्क्रिज गर्न सक्नुहुन्छ एक दिनमा 5 वटा फोटोको क्वालिटी। यदि तपाईँले चाहनुहुन्छ कि म धेरै फोटोको क्वालिटी इन्क्रिज गरौँ भने तपाईँले गर्न सक्नुहुन्न, मात्रै एक दिनमा 5 वटाको फोटोको क्वालिटीलाई इन्क्रिज गर्न सक्नुहुन्छ, अनि फेरि तपाईँले अर्को दिन इन्क्रिज गर्न सक्नुहुन्छ फोटोको क्वालिटी फेरि 5 वटा। यस्तै तरिकाबाट साथीहरू तपाईँले रिमिनी एपबाट लो क्वालिटीको फोटोलाई त्यो फोटोको क्वालिटीलाई इन्क्रिज गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। आशा गर्दछु साथीहरू भिडियो राम्रो लागेको होला। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। छिटो नै भिडियोमा भेट हुनेछ। धन्यवाद।